सानो छँदा स्कुलमा एक दिन शिक्षकले भने, तिमी ठुलो भएपछि के हुन चाहन्छौ, यस विषयमा निबन्ध लेख। मैले उत्तर पुस्तिकामा जम्मा एउटा शब्द लेखेँ, खुसी। शिक्षकले रिसाएर भने, तिमीले प्रश्न नै बुझेनौ। मैले जवाफ दिएँ, सर, तपाईले जीवन नै बुझ्नु भएन। जीवन परिभाषाको खोजीमा म नदीका बगर बगर बराली रहेँ। बगर बगर बराली रहेका बेला बाँच्नुको अर्थ मेरा आँखा अगाडि मेरै नाकमुनि कलकल बग्दै थियो। न देख्न सके, न सुन्न सके, न त बुझ्न नै सके। मेरा त्यत्तिका वर्ष त्यसै बिते। म सोच छँदा सोच्थे, नाम कमाएपछि खुसी म भएको ठाउँमा आफै आउनेछ। धेर थोक नाम आयो, तर त्यसले अन्तर्मनको खुसी ल्याएन। प्रसिद्धिले मलाई उत्तेजनात्मकको राप र ताप दियो, मनभित्र शीतल प्रकाश दिन सकेन। म राप र तापमा मात्र रमाउन सकिनँ। त्यसपछि गहन विषादले मलाई धेरै वर्ष छोप्यो। भगवान मेरा दाइना भए। अबेरै भए पनि मैले मार्ग्रेट यङको मर्म महसुस गर्न थालेँ। धेरै जसो मानिस जीवनलाई फेदबाट नबाँचेर टुप्पोबाट जिउने यत्न गर्छन्। उनीहरू ठान्छन् धेरै वस्तु, धेरै पैसा र धेरै नाम आएपछि जीवन सुखी हुन्छ। तर सत्य त्यसको ठिक उल्टो छ। मानिसले सर्वप्रथम आफू त्यो हुन सक्नुपर्छ जो उसको वास्तविकता हो। पत्रकारिताले मलाई अनगिन्ती मानिसको सम्पर्कमा ल्यायो। म छक्क पर्थेँ मानिसको विचार विविधता देखेर। जीवनको एक कालखण्डसम्म मान्छे सबै एउटै रगतको, विचार किन बेग्ला बेग्लै भन्ने कुरा मेरो प्रिय गीत थियो। बिस्तारै बुझ्दै आएँ, यो गीत मिठो हो, तर पारमार्थिक सत्य होइन। जीवनमा धेरै कुरा मिठा सुनिन्छन्, तर तिनको भरमा मात्र जीवन नचल्ने रहेछ। सत्य तह तह मिलेर बनेको रहेछ। व्यावहारिक सत्य, काम चलाउ सत्य, सुविधाको सत्य, आफूलाई मनपर्ने सत्य, मन नपर्ने सत्य, तुलनात्मक सत्य। सत्यका यी पात्र प्याज जस्तै हुन्, तर पारमार्थिक स्तरमा सत्य एक छ। आजभोलि मलाई लाग्छ, मान्छे जोसुकै होस्, जस्तो सुकै होस्, जुनसुकै पेसा, धर्म, लिङ्ग वा विचारधाराको किन नहोस्, उसले खोजेको मूल कुरा एउटै रहेछ, खुसी। पैसा, प्रसिद्धि, यौन, भोग, वैराग्यबाट जुनसुकै समातिएको किन नहोस्, पुग्न खोजिएको चुच्चुरोको नाम एउटै रहेछ, खुसी। मान्छे सबै एउटै रगतको, अन्तिम लक्ष्य पनि एकै रहेछ, खुसी। फरक फरक मानिस अलग अलग बाटो हिँडे पनि गन्तव्य उही रहेछ, खुसी। खुसीको सम्बन्ध मानिसको उपलब्धिसित मात्र हुने भए म वर्षौँ पहिले त्यहाँ पुगिसक्नु पर्ने। त्यसपछि त्यतिका वर्ष विषादमा बरालिनु पर्ने थिएन। म मात्र किन, उपलब्धिले नै खुसी दिन सक्ने भए मेरा धनवान, रूपवान वा शक्तिवान मित्रहरूले यति सकसपूर्ण जीवन बिताउनु पर्ने थिएन जुन उनीहरू बिताउँदैछन्। सतही अन्तर्वार्ता वा चिप्ला अखबारी कागजमा नक्कली मुस्कान दिँदै तिनीहरू के भन्छन्, मेरो सरोकारको विषय होइन। नितान्त निजी छेडमा मसित तिनले स्वीकार गरेका कुरा मात्र मेरा लागि अर्थपूर्ण हो। रूपमा कसैले के देखाउँदैछ मेरो चासो थोरै रह्यो। सारमा के लुकाउँदैछ मनमा कौतूहल बढी भयो। जेल भनेको जेल नै हो, चाहे त्यसको पर्खाल माटोको इँटाले बनेको होस् वा सुनको इँटाले। के फरक पर्छ र कैदीलाई? यो नठानियोस् कि प्रसिद्धि हुनु, धनी हुनु, शक्तिवान हुनु वा रूपवान हुनु आफैमा कुनै नराम्रो अनुभव हो। बेनाम हुनु, गरिब हुनु, कमजोर हुनु वा थोरै रूपवान हुनुभन्दा अघिल्लो विकल्प धेरै श्रेयस्कर हो। अर्को जुनीमा पनि कुनै गुमनाम, बेनाम मानिस हुनुभन्दा म धेर थोक नाम चलेको मानिस नै हुन रुचाउने छु। नाम, पैसा र शक्तिले मानिसलाई के दिन्छ भन्ने कुरा मलाई धेर थोक अनुभव छ। यस्तो अनुभव भएका मानिस संसारमा फालाफाल छन्, तर मेरो अनुभूति त्यसैमा सीमित छैन। नाम, दाम र शक्तिले मानिसलाई के दिन सक्दैन, यसको बोध मेरो सबैभन्दा ठुलो आर्जन हो। मूल कुरा नाम, पैसा, रूप वा शक्ति होइन। चुरो कुरा मानिसले आफ्नो पोजिसनको प्रयोग कसरी गर्यो भन्ने मात्र हो। आफ्ना निम्ति मात्र बाँच्यो वा कुनै दुखीको आँसु पनि पुछ्यो। अब मेरा निम्ति कुनै पनि मानिसको नाम, पैसा वा शक्ति नाप्ने एकमात्र मापदण्ड यही हो। भएर पनि नहुनेसँग बाँडेको छैन भने त्यस्ताहरूको आर्जन मेरो नजरमा दुई कौडी पनि होइन। प्रेम झैँ खुसी भनेको पनि दिनु रहेछ, बाँड्नु रहेछ। जोसँग जे छ त्यही दिने, केही नभए प्रार्थना गर्ने, मुस्कान दिने। साँचो मनले कसैलाई दिएको मुस्कान पनि अमूल्य छ।
म जीवनमा खुसी भएको एउटा दिन सम्झन्छु। त्यति खुसी त म त्यस दिन पनि भइन जब म मिडियामा प्रवेश गरेँ। त्यति खुसी त म ती दिनहरूमा पनि भइन जब मैले संसार घुमेँ। त्यति खुसी त म त्यस दिन पनि भइन जब मैले राजा वीरेन्द्रको सानिध्यमा चीनका राष्ट्रपति च्याङ चौमिनसित हात मिलाउँदै ग्रेट हल अफ पिपलमा रात्रिभोज खाने मौका पाएँ। त्यति खुसी त म त्यस दिन पनि भइन जब किसुनजी र भारतका प्रधानमन्त्री VP सिंहको उपस्थितिमा हैदराबाद हाउसमा मुखै रसाउने बिरयानी खाएँ। त्यति खुसी त म त्यस दिन पनि भइन जब मैले अमेरिकी राष्ट्रपति बिल क्लिन्टनले हस्ताक्षर गरेर दिएको सर्टिफिकेट हात पारेँ। त्यति खुसी त म त्यस दिन पनि भइन जब मेरो एक वचनमा राधेश्यामजीले मलाई $1 लाख दिने बाचा गरे। 2069 को कुरा। धुलीखेल अस्पतालमा नामखा रिम्पोचेले जचाउन पुगेका थिए। अल्ट्रासाउन्ड कोठा बाहिर राखिएको बेन्चमा हामी पालो कोर्दै थियौँ। मेरो छेउमा बसेकी महिलाले बोलाइन् र आफू छेउ बसेकी अर्की महिलालाई देखाइन्। बैतडीकी हुन्। यिनका श्रीमान जीव दुर्घटनामा परेको 5 महिना भयो। अनेक ठाउँ देखाउँदै यो अस्पतालको ICUमा ल्याएको आज 5 दिन भयो। दिनको 10-15 हजार खर्च लाग्छ। यहाँ परदेशमा एक्लै छिन्। टेक्ने समाउने कुनै हाँगो छैन। भएको खर्च पनि सबै सिद्धियो। बिरामी बाँच्ने जस्तो अवस्थामा पनि छैन। तपाईले यिनको निम्ति एउटा काम गरिदिनु पर्यो। के काम? अस्पतालबाट डिस्चार्ज गराउने काम। डाक्टर के भन्छ? सुधार हुँदैछ भन्छ। त्यसो भए केही दिन हेर्नुहोस् न। ICUमा लाग्ने दिनको हजारौं हजार यिनले कसरी तिर्छिन् दाइ? रकम सुनेर म पनि चुप लागेँ। मन मात्र भएर सधैँ नपुग्ने रहेछ। यस्तो बेलामा मलाई आफू आर्थिक रूपले मिडल क्लास मानिस भएकोमा घोच छ। छेउमा बसेकी पीडित महिलाले सायद मेरो बाध्यता बुझे। बिस्तारै भने, बाँच्ने होइनन् मेरा पति। गाउँमै लैजान पाए हुन्थ्यो। उतै बित्दा सबैलाई सजिलो। बिरामीलाई घर पठाउने व्यवस्था मिलाइदिनुहोस्। तपाईँको ठुलो गुण हुनेछ दाइ। मैले नजर झुकाएँ। उनका आँखामा हेर्न पनि सकिनँ। एउटी असहाय महिला मसित अनौठो कुरा माग्दै थिइन्। पतिको जीवन होइन, मृत्युका लागि सहयोग माग्दै थिइन्। मानिस लाचार भएपछि के गर्छ भन्ने पढेको थिएँ। आज आफ्नै अगाडि देख्दै थिएँ। मन अमिलो भएर आयो। म त्यो बेन्चमा बसिरहन सकिनँ। केही नबोली उठेर हिँडिदिए। परिस्थितिको दारुणता देखेर भाग्न खोजे भन्नु उचित होला। भाग्न पनि सकिनँ। नामखा रिम्पोचे मलाई मुस्कुराएर हेर्दै थिए। मलाई लाग्यो परीक्षा लिँदैछन्। त्यसपछि म सिधै डाक्टर रामकण्ठ माकाजुको कोठामा पुगेँ। डाक्टर साहब, तपाईँ मेरो एउटा काम गरिदिनुहोस्। सारा जीवन सम्झिनेछु। कस्तो काम? बाँच्ने आशा नभएको एउटा होपलेस केस छ। त्यसलाई अस्पतालबाट डिस्चार्ज गरिदिनुहोस्। मेरो कुरा सुन्ने बित्तिकै रामकण्ठ यसरी कड्के म तर्से। म सबैसँग झर्कन्छु, तर रामकण्ठ मसँगै कडकडाइ थिए। तपाईँ को हो विजय? के ठानेको आफूलाई? कसको जीवनमा होप बाँकी छ र कसको जीवनमा होप बाँकी छैन भन्ने फैसला गर्ने तपाईँ को? मानिसले गर्ने भनेको कोसिस मात्र हो। तपाईँले आफ्नो भागको कोसिस गर्नुभयो। अब हामीलाई आफ्नो भागको काम गर्न दिनुहोस्। काम गरिदिए बापत हामीलाई सम्झनु पनि पर्दैन, गुण मान्नु पनि पर्दैन। 15 मिनेटपछि म डाक्टर रामकण्ठ र डाक्टर राजेन्द्र कोजुको कोठाबाट तल झरेँ। अस्पताल प्राङ्गणमा ती महिला फेरि भेटिन्। उनले 2 हात जोडेर मलाई अश्रुपूर्ण नजरले यसरी हेरिन्। आजसम्म कसैले हेरेको छैन। बोलिनन् केही, हेरी मात्र रहिन्। उनको साथ रहेकी महिलाले हातमा भएको कागज देखाउँदै भनिन्, आजैदेखि अस्पतालले सबै उपचार निशुल्क गरिदिने कागज आएको छ। अश्रुपूर्ण नजरले हेरिरहेकी महिलाको काँधमा हात राख्दै मैले भने, बहिनी, अवस्था सिरियस छ। मर्नु बाँच्नु भगवानको हातमा छ। तर खर्च नहुँदा पतिको उपचार गर्न सकिन्न भन्ने पीडाबाट तिमी मुक्त भयौ। उनका आँसु आँखाभित्र अटाएर बस्न सकिनन्। मोतीका दाना बनेर गालामा झरे। तिनका आँखामा मैले परमात्मा मुस्कुराएको देखेँ। म फनक्क फर्के। चाहँदैनथे कसैले म रोएको देखोस्। उनको नाम समेत सोध्न बिर्सेछु। के फरक पर्छ र? ईश्वरलाई जुन नामले बोलाए पनि भयो नि। त्यस दिन परमात्माले मलाई आफ्नो सेवा गर्न योग्य ठाने। मेरा लागि त्योभन्दा खुसी के पो हुन सक्थ्यो र?
म यसरी नै खुसी भएका धेरै सम्झना छन्। बेत्रावटीको गिट्टी कुट्ने मजदुर कान्छा गुरुङले आफ्नो छोरा आशिष इन्जिनियरिङ कलेजमा भर्ना भएपछि मलाई जुन आँखाले हेरे त्यो खुसीलाई शब्दमा अनुवाद गर्न मेरा निम्ति सम्भव छैन। मुहारभरि कुनै पशु सरह रौँ उम्रिएकी भावना थामीको डाक्टर शङ्करमान राईले अपरेसन गरेपछि उत्तरी दोलखामा भारी बोक्ने उनका पिताले मलाई जसरी हेरे त्यो क्षण सम्झदा अहिले पनि पुलकित हुन्छ। 15 वर्ष अघि 24 वर्षको उमेरमा विधवा भएकी 4 आमाकी सन्तान रतिमाया गुरुङले मेरो टेलिभिजन कार्यक्रमपछि सहयोग पाएर मलाई जुन आँखाले हेरिन् त्यो हेराइले मलाई दिएको खुसी शब्दमा कसरी बयान गरौँ म। तृप्ता गुरुङलाई सम्झन्छु। हिँड्न नसक्ने अपाङ्ग तृप्ता गुरुङले पछि धेरै महिलाको जीवनलाई जोराएको देख्दा पाएको खुसी बयान गर्न असमर्थ छु। दिल शोभा श्रेष्ठ दिशानिर्देश कार्यक्रममा आएपछि जुन परिणाममा उनको आमाघरले सहयोग पायो त्यसबारे मलाई बताउँदा उनका आँखा जसरी भरिएका थिए त्यो सम्झेर मेरो मन कति आह्लादित भएको थियो। CNN हिरो घोषित हुनु 4 वर्ष अघि नै पुष्पा बस्नेत मेरो टेलिभिजन कार्यक्रममा जसरी भावुक भइन् म कसरी भनौँ कि त्यसवखत मेरा आँखा रसाएका थिएनन्। म कसरी नभनौँ, पत्रकारिताले मलाई दिएको सबैभन्दा ठुलो सन्तोष राजा, महाराजा, राष्ट्रपति वा प्रधानमन्त्रीहरूको अन्तर्वार्ता लिएको क्षण होइन, अपितु सामान्य जनसित हृदय साटासाट गरेको बखत मात्र हो। भलिबल सुन्दरी सिपोरा गुरुङले आँसु झार्दै भनेको सम्झन्छु। म देशका निम्ति खेल्दा खेल्दै भलिबल कोर्टमा लडेँ। मैले खेल्न सकुन्जेल सबै मेरा थिए, तर 18 वर्षको उमेरमा चोटका कारण लडेपछि कसैले मेरो उपचारमा चासो दिएन। परिवारले जतिसम्म सक्थ्यो गर्यो। खेलकुद पदाधिकारीलाई कति भने भन्दा लाज लाग्यो, तर मेरो घुँडाको उपचार भएन। सिपोरा गुरुङलाई मैले टेलिभिजनको सेटमा त्यत्तिकै छाडिन। नेपालको अत्याधुनिक अस्पताल ग्रान्डी लिएर गए। डाक्टर चक्रराज पाण्डेसित सहयोगको याचना गरे। ग्रान्डी अस्पतालले सिपोराको अपरेसन र उपचार निशुल्क गरिदियो। 17 दिन अस्पताल बसेपछि जुन क्षण सिपोराको घर फर्कन थालिन् त्यस बखतमा उनका आँखामा मैले त्यही देखेँ जुन डोलीखेल अस्पतालमा भेटिएकी महिलाको आँखामा देखेको थिएँ। स्कुल छँदा म रेडियो नेपालको बाल कार्यक्रम कविता भन्न जान्थेँ। वासुदेव मुनाल बाल कार्यक्रम सञ्चालन गर्थे। उनले मलाई जीवनमा पहिलो पटक माइकमा बोल्न सिकाए। स्कुलपछि मैले उनलाई बिर्सेँ। 2069 सालको राष्ट्रिय पत्रकारिता पुरस्कार मलाई दिने निर्णय भयो। समारोह स्थल रेडियो नेपाल थियो। पस्ने बित्तिकै एक महिलाले बोलाइन्, ए विजय भाइ चिन्यौ? चिनिन त, म धन दिदी। आम्मै, मलाई क्षमा गर्नुहोस् दिदी, चिनिन। अनि वासुदेव दाई कहाँ छन्? उहिले रिटायर भइसके, धेरै बिरामी छन्। धन लामा दिदी पनि वासुदेव दाईसँगै बाल कार्यक्रम चलाउँथिन्। केही बेरपछि मलाई पुरस्कार लिन मञ्चमा बोलाइयो। बाल्यकालका सम्झनाले मन भावुक भयो। त्यहाँ बस्दा बस्दै मैले आफ्नो सबै पुरस्कार रकम वासुदेव दाईलाई गुरु दक्षिणा अर्पण गर्ने निर्णय गरेँ। त्यो दिन घरमा सुषमा पर्खेर बसेकी थिए। पुरस्कार रकमले साडी किन्ने, डिनर जाने योजना थियो। खाली हात घर फर्केर मैले भएको कुरा सुनाएँ। ऊ पनि खुसी भई। हामी नयाँ सडकमा साडी सोरुमको साटो चाबहिलको तरकारी दोकान गयौँ। त्यही साँझ जुन स्वरमा वासुदेव दाईले मलाई फोन गरे कसरी नभनौ, खुसी शब्दको अर्थ बुझिन। दोस्रो संविधान सभा निर्वाचनको रिपोर्टिङ गर्ने तुफानी गतिमा लेटाङतिर गुडिरहेको जीप मैले एकाएक रोक्न लगाएँ, किनभने बाटो छेउ सकि नसकी एक युवा अपाङ्ग आफ्नो व्हिलचेयर ठेल्दै थिए। स्थानीय नेताको अन्तर्वार्ता गर्न छाडेर ती युवा किफास मगरको घर पुगे। उसलाई दिशा निर्देशमा देखेपछि मनकारीहरूले सहयोग गरे। सहयोग पाएपछि किफास भाइले भावनाले भिजेका स्वरमा फोन गरे, तिमीलाई सहयोग गर्ने सबै मानिसको जय होस् किफास भन्दै मैले आफ्नो पूजा स्थानमा खुसीको दियो बाले। यो संसारमा अन्य विषयबाट खुसी महसुस गर्न सकिन्छ। मैले पनि गर्नै नसकिने विषयबाट खुसी पाएँ। मधेसको गर्मीमा आँपगाछीको छहारीमा पल्टदाको खुसी, पहाडको उकालीमा अचानक भेटिएको चौतारीमा सुस्ताउँदाको खुसी, इजाको हातबाट आशीर्वाद थाप्दाको खुसी, बेलायत बस्ने दाजुबाट कुनै उपहार पाउँदाको खुसी, भाइले दिएको स्नेहको खुसी, थाकेर कामबाट फर्कदा सुषमाले दिएको चिया पिउँदाको खुसी, सारा र सारांशसित ठेलगाडामा पानीपुरी खाँदाको खुसी,
लेख्दै जान थालियो भने खुसीको यो श्रृङ्खला अन्त्यहीन हुनेछ। भगवानले ससाना खुसीहरू मेरो जीवनका पाइला पाइलामा ओछ्याइरहेका थिए, तर पनि जीवनको लामो कालखण्डसम्म म खुसी हुन सकिनँ। हुन्थे पनि कसरी ससाना खुसीलाई म गन्दै नगर्ने, ठुल्ठुला खुसी मेरो जीवनमा आउँदै नआउने। न म कुनै विश्वविख्यात पत्रकार हुन सके, न सलमान खान जस्तो रूपवान हुन सके, न म कुनै अर्बपति बन्न सके। अनि ठुलो उपलब्धि नभइकन मेरा जीवनमा कसरी खुसी आउन सक्थ्यो र? आजभोलि सोध्छु, बिचरा सलमान वा कुनै अर्बपति मेरो कुरा सुन्यो भने कति जोडले हाँस्ला। सलमानसँग त भेट भएको छैन। अमेरिकी अर्बपति बबी स्यागरसित साङ्ग्रिलामा बिताएको साँझ सम्झन्छु। कति जोडले हाँस्दै भनेका थिए, तिमी यति मूर्ख छौ जस्तो लागेको थिएन विजय। भौतिक उपलब्धिको खुसीसँग सम्बन्ध छ, नभएको होइन, तर एउटा सीमित बिन्दुसम्म मात्र। मलाई हेर न, मैले अर्बौँ कमाएँ, आजभोलि कमाउने होइन, बाँड्ने काममा दत्तचित्त छु। मलाई कमाउँदाको खुसी थाहा छ र बाँड्दाको आनन्दसित पनि म पुरै परिचित छु। अरूलाई दिँदा आनन्द आफ्नो चरमोत्कर्षमा पुगेको हुन्छ। जोसित जे छ, जतिसम्म सकिन्छ त्यही सेयर गर्ने कुरा नै खुसीको शिखर बिन्दु हो। बबी स्यागरलाई त मैले जीवनमा धेरै पछि भेटेँ। बीचका वर्षहरूमा म खुसीको खोजीमा नदीका बगर बगर बरालिरहेँ। खुसी प्रतिपल मेरै आँखा अगाडि, मेरै नाकमुनि बग्दै थियो। मैले देख्नै सकिनँ। देख्न सकिनँ भन्नुभन्दा पनि चिन्न सकिनँ भन्नुपर्छ। देख्दैमा नचिनिने रहेछ। कति बेवकुफ थिएँ म। ससाना खुसीभित्र नै ठुल्ठुला खुसीको मुहान लुकेर बसेको हुन्छ भन्ने बुझ्न मलाई त्यत्तिका वर्ष लाग्यो। टिना अम्बानी भन्छन्, खुसी हुन बढी के पो चाहिन्छ र? झ्यालमा बसेर चिया खाँदै सङ्गीत सुने पुग्छ। विश्वकै धनाढ्य मध्ये पर्ने अनिल अम्बानीको पत्नी यो कथन गलत होइन, तर सत्य त्यति मात्र होइन। खुसी हुन धेरै कुरा चाहिँदैन, तर खुसी हुन केही न्यूनतम कुरा अनिवार्य छन्। भोको पेटले भगवानको भजन गर्न सक्दैन। मानिस उसको मन मात्र होइन, शरीर पनि हो। मानिस उसको शरीर र मनको समजोड हो। शरीर एउटा भौतिक इकाइ भएकाले यसका न्यूनतम भौतिक आवश्यकता पूरा नभई मानिस खुसी हुन सक्दैनन्। 2 छाक खाना, एउटा छाना अनिवार्य छ, त्यसपछिका आवश्यकता भने अन्त्यहीन छन्। मानिसको स्वास्थ्य पनि खुसीका निम्ति जरुरी छ। डाक्टर मृगेन्द्र राज पाण्डे भन्छन्, स्वास्थ्य भन्नाले शारीरिक स्वास्थ्य मात्र होइन, शारीरिक स्वास्थ्यसँगै मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य र आध्यात्मिक स्वास्थ्यको संयोजनले मात्र साँचो अर्थको खुसी दिन सक्छ। मानसिक स्वास्थ्य भन्नाले सकारात्मक सोचको मात्रा, सामाजिक स्वास्थ्य भन्नाले मानसिक सामाजिक प्राणी भएकाले परिवार र बृहत समाजसित उसको अन्तर्सम्बन्धको गुणस्तर, उसको व्यक्तित्वमा समाजलाई केही दिने भावनाको मात्रा। केही पनि नहुनेले के दिने? केही पनि नभएको कोही हुँदैन। श्रम दिन सकिन्छ, सिप दिन सकिन्छ, समय दिन सकिन्छ, मुस्कान दिन सकिन्छ, प्रार्थना गर्न सकिन्छ। सडकको एक भिखारीले दिएको 1 पैसाबाट सुरु गरेर मदन मोहन मालवीयले बनारस हिन्दू विश्वविद्यालय बनाए। आध्यात्मिक स्वास्थ्य भनेको के हो डाक्टर साहब? आधुनिक नेपाली चिकित्साका अभियन्ता डाक्टर मृगेन्द्र राजलाई सोधे। कुनै रोग यस्तो छैन जो मेरो शरीरमा नहोस्। सुगर, ब्लड प्रेसर, मुटु रोग, किडनी समस्या, हड्डीको समस्या आदि त सामान्य नै भए। एकपटक अमेरिकाको नामी विज्ञले मलाई क्यान्सर लागेको घोषणा गर्यो। आँखा राम्रो देख्दिन। मेरो आँखाको क्याट्रेक्टको अपरेसन पनि बिग्रियो। नेपालको नामी आँखा डाक्टरले गरेको थियो। त्यस्तो साधारण अपरेसन पनि बिग्रियो। म डाक्टरलाई कुनै दोष दिन चाहन्न, मेरो कर्मै त्यस्तो होला। म भित्र सबै रोग छन्, तर पनि म प्रफुल्लित बस्छु। 80 नागेर पनि जवान महसुस गर्छु, किनभने अध्यात्मले मलाई सिकाएको छ म शरीर मात्र होइन, म सोच पनि हो। म सोच मात्र होइन, सामाजिक उत्तरदायित्व पनि हो। र यी सबैभन्दा पनि पर म त्यो हुँ जसलाई शब्दमा व्यक्त गर्न सकिन्न, महसुस मात्र गर्न सकिन्छ। गुल्मीको गरिब घरमा जन्मेकी दृष्टिविहीन निर्मला गेवाली अर्काले पढेर सुनाएको भरमा एसएलसीमा फर्स्ट डिभिजन ल्याउँदै कालान्तरमा अमेरिकाबाट स्नातक गरेर नेपाल फर्किन्। किन फर्केको? विजय दाई, चाहेको भए उतै सेटल हुन सक्थे। अमेरिकामा पैसा र सुविधा थियो, तर जीवनमा सुविधा मात्र सबथोक हो र? म जीवनको सुविधामा होइन, सार्थकतामा विश्वास गर्छु। निर्मलाको कुरा सुनेर म निशब्द भएँ। मानिस भन्छन् टेलिभिजन श्रृङ्खला मेरो जिन्दगी मेरो विश्वासमा निर्मला गेवालीलाई प्रस्तुत गरेर मैले उनलाई नेपालभरि चिनाएँ रे।
सत्य के भने दृष्टिविहीन निर्मला गेवालीले जीवनलाई चिन्ने नयाँ आँखा मलाई दिइन्। निर्मलालाई भेटेपछि मलाई बोध भयो, दृष्टिविहीन ऊ होइन, म रहेछु। जब जब म आफ्नो जीवनमा साना ठुला सुविधा उपलब्ध भएनन् भनेर गुनासो गर्छु, निर्मलालाई सम्झने बित्तिकै ती गुनासा बाफ बनेर उठ्छन्। निर्मलालाई भेटेको केही समयपछि कपन गुम्बा पुगेको थिएँ। पुग्न त म दर्जनौं पटक पुगे होला, तर त्यसभन्दा अगाडि भित्तामा लेखिएका यी अक्षर पढेको थिएन। यो संसारमा जति पनि खुसी छ त्यो सबै अरूको भलो होस् भन्ने चाहनाबाट उत्पन्न हुन्छ। यो संसारमा जति पनि दुःख छ त्यो सबै आफ्ना मात्र इच्छा पुगोस् भन्ने महत्त्वाकांक्षाबाट जनित हुन्छ। दुखी मानिस आफ्ना लागि मात्र सोच्छ, खुसी मानिस अरूको भलाइका निम्ति पनि सोच्छन्। अरूको स्थानमा आफूलाई राखेर हेर्ने अभ्यास नै खुसीको उच्चतम बिन्दु हो। सबैको झैँ मेरो जीवनमा पनि अनेक दुःख आए, सबैको झैँ मेरो जीवनमा पनि धेरै प्रकारका खुसी आए।